Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. जाजरकोटको भेरी नगरपालिकाका प्रमुख मेयर रहेका सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता चन्द्रप्रकाश घरतीमाथि आक्रमण भएको छ। मेयर घरतीमाथि जिल्लाको भेरी नगरपालिका 10 को फेराखोला स्थित भेरी नदीको किनार छेउमा शनिबार आक्रमण भएको हो। साबिकको पुन्मा गाविस अध्यक्ष मधुचन्दको मृत्युपछि उनको मलामी गएका नगर प्रमुख घरतीलाई सत्तारूढ नेकपाका युवा सङ्घ नेपाल जाजरकोटका संयोजक दिपेन्द्र साईको समूहले आक्रमण गरेको जाजरकोटका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले पुष्टि गरेका छन्। शाही र उनका भाइहरूको समूहले नगर प्रमुख घरतीमाथि ढुङ्गा र मुक्का प्रहार गरेर आक्रमण गरेको परिजय पन्तलाई उद्धृत गर्दै रासासले लेखेको छ। बताइए अनुसार नगर प्रमुख घरती नेपाल कम्युनिस्ट पार्टी नेकपाको कर्णाली प्रदेश समिति सदस्य समेत हुन्। नगर प्रमुखले योजना दिँदा शाही समूहले ठेक्का नपाएको र आफूमाथि अन्याय गरेको गुनासो गर्ने क्रममा मलामी गएको स्थानमै विवाद भएको बताइएको छ। नेकपा कर्णाली प्रदेशले विज्ञप्ति निकाल्दै दोषीमाथि कारबाहीको माग गर्दै युवा सङ्घ केन्द्रीय समितिले शाहीलाई निलम्बन गर्न समेत माग गरेको छ। नगर प्रमुख घरतीलाई आक्रमण गर्नेहरूको व्यापक खोजी भइरहेको जाजरकोट प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक किशोर कुमार श्रेष्ठले बताएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. वीरगञ्जका 2 पुरुषमा कोरोना भाइरसको सङ्क्रमण पत्ता लागेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार दुवै पुरुष 50 वर्षका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणको नतिजा अनुसार 2 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको हो। दुवैजना आइसोलेसन अस्पतालमा भएको मन्त्रालयले जनाएको छ। यो सँगै देशभर 51 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ, जसमध्ये 12 जना निको भएर डिस्चार्ज भएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. विश्व स्वास्थ्य सङ्गठन WHO ले नेपाललाई कोरोना भाइरस कोभिड-19 को अति उच्च जोखिमको सूचीबाट हटाए पनि उच्च जोखिमको सूचीमा राखेको छ। कोरोना नियन्त्रण तथा रोकथाम नेपालको प्रगतिका आधारमा जोखिम सुधारमा सुधार भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नेपालले कोरोना विरुद्ध कार्य गरेको आधारमा WHO ले नेपाललाई अति उच्च जोखिमको सूचीबाट उच्च जोखिमको सूचीमा झारेको जानकारी दिएका छन्। बन्दाबन्दी परीक्षणको दायरा बढाएको, अन्तर्राष्ट्रिय उडान बन्द गरेको लगायतका कार्यप्रतिका कारण WHO ले नेपाललाई अति उच्च जोखिमबाट उच्च जोखिममा राखेको उनले बताएका छन्। स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले WHO ले 1 देखि 5 तहसम्म बनाएको जानकारी दिएका छन्। यसअघि तह चरणमा नेपाल कोरोना रहेका अब त्यसमा घटाएर तह 3 मा राखेको जानकारी दिँदै उनले कोरोना विरुद्ध नेपालले गरेको कामका आधारमा WHO ले उच्च जोखिममा राखेको बताएका हुन्। सार्क मुलुकमा भारत, श्रीलङ्का, बङ्गलादेश, भुटान, मालदिप्स तह 3 मा छन्। पाकिस्तान तह 4 र अफगानिस्तान अहिले पनि तह 5 मा छ, तर 5 भौतिक संरचनाका आधारमा पनि अति कमजोर हो। नेपालले पहिलो समय PCR ऱ्यापिङ टेस्टको दायरा वात्तै बढाएको, सङ्क्रमण रोक्न लकडाउन कडाइका साथ लागू गरेको, आइसोलेसन वार्ड बढाएको, क्वारेन्टाइन गर्ने कार्य स्थानीय तहले कडाइका साथ लागू गरेको जस्ता कार्यको मूल्याङ्कन गरी नेपालको अवस्था सुधार भएको महानिर्देशक श्रेष्ठले स्पष्ट पारेका छन्। अमेरिकामा हजारौं मानिसको मृत्यु भएको छ। श्रेष्ठले थप्नुभयो, त्यहाँ WHO ले तह 1 को राखेको छ किनकि त्यहाँको स्वास्थ्य संरचनाले तह 1 मा राखेको हो। नेपालले 7 वटै प्रदेशमा तीव्र गतिमा प्रयोगशाला विस्तार गरेको, 77 वटै जिल्लामा र्यापिड परीक्षण सुरु गरेको र स्थानीय तहले पनि काम गरिरहेको जानकारी उनले दिएका छन्। 12 जना सङ्क्रमण मुक्त भइसकेपछि
यसैबीच नेपालमा हालसम्म 12 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। विराटनगरका 30, वीरगञ्जमा 5, धनगढीका 1 र भरतपुरका 1 गरी 37 जना सामान्य अवस्थामा उपचाररत छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले हालसम्म 9,666 जनाको PCR परीक्षण भएको जानकारी दिएका छन्। यस्तै आरडिटीमा 39,670 जनाको परीक्षण भएको छ। उहाँले क्वारेन्टाइनमा 14,731 जना रहेको बताएका छन्। प्रवक्ता देवकोटाले 3 जना काठमाडौँ र 84 जना बाहिर गरी 87 जना आइसोलेसनमा रहेको बताएका छन्। हालसम्म नेपालमा 49 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। यो खबर हामीले गोरखापत्रबाट लिएका हौं। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. विश्वभर कोरोना भाइरस कोभिड-19 संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2 लाख नागेको छ। गएको 24 घण्टामा यसको संक्रमणबाट विश्वभर 6,065 जनाले ज्यान गुमाएका छन्। यो सँगै मृत्यु हुनेको संख्या 2,03,162 पुगेको ओल्डोमिटरले जनाएको छ। यो आइतबार बिहान सवा 6 बजेसम्मको तथ्याङ्क हो। अहिलेसम्म विश्वभर कोरोना संक्रमितको संख्या 29,19,462 पुगेको छ। शनिबार मात्रै 90,636 जना नयाँ संक्रमित थपिएका छन्। मध्ये अहिलेसम्म 8,36,612 जना उपचारपछि निको भएका छन्। गएको 24 घण्टामा सबैभन्दा बढी अमेरिकामा 2,065 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै अमेरिकामा कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 54,256 पुगेको छ। त्यहाँ अहिलेसम्म 9,60,651 जना संक्रमित भएका छन्। शनिबार मात्रै अमेरिकामा 35,419 जना नयाँ संक्रमित थपिएका छन्। त्यसैगरी युकेमा शनिबार 813 जनाको ज्यान गुमाएका छन्। यो सँगै त्यहाँ मृतकको संख्या 20,000 नागेको छ भने संक्रमितको संख्या 1,48,000 नागेको छ। त्यसैगरी इटालीमा शनिबार 415 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। त्यहाँ अहिलेसम्म मृतकको संख्या 26,354 पुगेको छ भने संक्रमितको संख्या 1,95,000 नागेको छ। फ्रान्समा शनिबार कोरोना संक्रमणबाट 369 जनाको मृत्यु भएपछि त्यहाँ मृतकको संख्या 22,614 पुगेको छ। त्यसैगरी स्पेनमा शनिबार 378 जनाको मृत्यु भएपछि त्यहाँ कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 22,902 पुगेको छ। त्यसैगरी ब्राजिलमा शनिबार कोरोना संक्रमणबाट 375 जनाले ज्यान गुमाएका छन् भने बेल्जियममा 238, जर्मनीमा 113, टर्कीमा 106, क्यानाडामा 165, नेदरल्यान्डमा 120, मेक्सिकोमा 152, पेरुमा 66, इरानमा 76, रसियामा 66, आयरल्यान्डमा 49, स्विडेनमा 40 जनाको मृत्यु भएको छ। हाम्रो छिमेकी देश भारतमा गएको 24 घण्टामा 45 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म मृतकको संख्या 825 पुगेको छ भने संक्रमित 26,283 पुगेका छन्। त्यहाँ शनिबार एकै दिन 1,836 जना नयाँ संक्रमित थपिएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बर्दियामा 11 नेपालीसँग काम गर्ने 2 भारतीयमा कोरोना संक्रमण देखिएपछि त्रास बढेको छ। भारत फर्किएका 2 भारतीयमा कोरोना संक्रमण देखिएपछि नेपालको बर्दियामा उच्च सतर्कता अपनाइएको हो। प्रहरीका अनुसार बर्दियाको कोठिया घाट स्थित क्रसर उद्योगमा काम गर्ने ती 2 भारतीय मजदुर आफ्नो देश पुगेपछि कोरोना संक्रमण पुष्टि भएका हुन्। उद्योगमा 5 भारतीय र 11 नेपाली काम गर्ने गरेको खुलेको छ। यो कुरा भारतीय प्रहरीले जानकारी गराएपछि ती भारतीय मजदुर लुकीछिपी यही वैशाख 5 गते भारतको उत्तर प्रदेश स्थित बहराइच फर्किएका थिए। त्यहाँको अस्पतालमा नमुना परीक्षण गर्दा उनीहरूमा कोभिड-19 पुष्टि भएको हो। यो कुरा भारतीय प्रहरीले बाँके र बर्दियाका जिल्ला प्रशासन तथा प्रहरीलाई पत्र मार्फत जानकारी गराएको हो। संक्रमित व्यक्ति भएको आशंकामा रोक नफैलियोस् भनेर बर्दियाका सुजनपुर र खुलपुरका सबै नाका बन्द गरिएको ठाकुरबाबा नगरपालिकाले जनाएको छ। बर्दिया जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख गोकर्ण गिरीका अनुसार क्रसर उद्योगमा ती संक्रमित भारतीयसँग काम गर्ने सबै मजदुरको नमुना सङ्कलन गरी परीक्षण गर्ने तयारी भइरहेको छ। बर्दियामा अहिलेसम्म 91 जनाको आरडिटी र 25 जनाको PCR विधिबाट स्वास्थ्य परीक्षण गरिए पनि कसैमा संक्रमण देखिएको भने छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपालमा कोरोना संक्रमितहरू उपचारपछि धमाधम घर फर्किरहेका बेला बेलायतमा भने 31 जना नेपालीको मृत्यु भएको लन्डन स्थित नेपाली दूतावासले पुष्टि गरेको छ। दूतावास र गोर्खा वेलफेयर ट्रस्टले राखेका अलग-अलग अभिलेख अनुसार हालसम्म 31 नेपालीको निधन भएको नयाँ तथ्य सार्वजनिक भएको हो। विदेशमा कोरोनाबाट नेपालीको मृत्यु भएको यो नै सबैभन्दा धेरै संख्या हो। लन्डन स्थित नेपाली दूतावासका उपनियुक्त प्रमुख डाक्टर प्रवक्ता शरद राज आरणले बेलायतमा आज शनिबारसम्ममा 31 जना नेपालीको कोरोना संक्रमणबाट मृत्यु भएको बताएका छन्। हामी कहाँ आएको रेकर्ड अनुसार कोरोनाबाट बेलायतमा अहिलेसम्म 31 जना नेपालीको मृत्यु भइसकेको छ। दिनौं नेपालीको मृत्युको खबरले हामी सबैलाई दुखित बनाएको छ। उनले भने सबै मृतकका परिवारप्रति दूतावासको तर्फबाट समवेदना प्रकट गर्दछौं। उनले नेपाली समुदायलाई घरमै सुरक्षित भएर बस्न फेरि आग्रह गरेका छन्। कोरोनाबाट मृत्यु भएका नेपालीहरूमध्ये गोर्खा भूतपूर्व सैनिकहरूको संख्या बढिरहेको छ। दूतावासका अनुसार 31 जना मध्ये 23 जना गोर्खा भूतपूर्व सैनिकहरू छन्। त्यस्तै मृत्यु भएका मध्ये 29 जना पुरुष र 2 जना महिला रहेका छन्। कोरोनाबाट मृत्यु हुनेमा नेपालीमा सबैभन्दा बढी उमेर 95 वर्ष र कम उमेरमा 32 वर्ष रहेको छ। बेलायतको नेपाली समुदायमा कोरोना संक्रमण व्यापक भएको पाइएको छ। लकडाउन र सञ्चार सम्पर्कको सीमिततालाई गर्दा त्यसबारे धेरै जानकारी पाउन मुस्किल रहेको छ। शनिबारसम्म बेलायतमा कोरोनाबाट 20,319 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 1,48,377 पुगेको छ। पछिल्लो 24 घण्टामा 813 जनाको मृत्यु भएको छ। यति हुँदा पनि बेलायत सरकारले अन्तर्राष्ट्रिय उडान जारी राखेको छ। अमेरिकाको न्युयोर्क तथा अन्य शहर र युरोपका देशहरूबाट अहिले पनि दैनिक करिब 15,000 मानिस लन्डन आइरहेका छन्, जसको खास स्वास्थ्य जाँच विमानस्थलमा गरिँदैन। सरकारले मृतकको संख्या 20,000 भन्दा कममा सीमित गर्न सके कोरोना विरुद्धको अभियानमा सरकार सफल भएको मानिने दाबी गरिरहेका बेला आज त्यो संख्या नआगेको हो। विश्लेषकहरूले बेलायत इटालीको बाटोमा रहेको अर्थात् महामारीबाट अति प्रभावित हुने देश बन्दै गएको जनाएका छन्।